लघुवित्त वित्तीय संस्थामा देखिएका समस्या र समाधान गर्न बनेको अध्ययन समितिले आफ्नो प्रतिवेदन सार्वजनिक गरेको छ। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक प्रकाश कुमार श्रेष्ठ संयोजकत्व समितिले प्रतिवेदन सार्वजनिक गरेको हो। प्रतिवेदनमा लघुवित्तमा देखिएका समस्या आउनुका कारण लघुवित्तको लापरवाही र समाधानका अल्पकालीन तथा दीर्घकालीन सुझाव समावेशमा छन्। अध्ययनले एउटै व्यक्तिले 10 वटा भन्दा धेरै खाता खोलेर लघुवित्तबाट ऋण लिएको देखाएको छ। प्रतिवेदन अनुसार लघुवित्तमा 23,01,293 जना ऋणीको 35,33,325 वटा खाता रहेका छन्। कुल ऋणीमध्ये 70.4% एउटैले मात्र खाताबाट, 2.8% र 2-5 वटा खाताबाट, 1.5% 6-10 वटा खाता र 0.2% 10 वटा भन्दा बढी खाताबाट कर्जा लगेका छन्। प्रतिवेदनको अनुसार कर्जाको आकार बढ्दै जाँदा ऋणीको कर्जा खाताको संख्या बढ्दै गएको छ। कर्जाको आकारका आधारमा हेर्दा 29.5% 50,000 रुपियाँ भन्दा कम कर्जा लगेका छन् भने 15,00,000 रुपियाँ भन्दा बढी कर्जा लिनेको औसतमा 10 वटा खाता रहेको छ।